अहिले एन्टरप्रेन्योरशिप, स्टार्टअप, इनोभेसन्स भन्ने बिजनेस टर्मिनोलोजी हामीले धेरै सुन्ने गरेका छौँ र प्रायःले अहिले 10 to 5 को जबभन्दा आफ्नै कुनै नयाँ ब्रान्ड बनाउने र नयाँ तरिकाले काम गर्न सुरु गर्ने चाहिँ अलिकति बढी इन्ट्रेस्ट दिन थालेका छन्। र यस्तो अवस्थामा आउने समस्या भनेको चाहिँ आफ्नो टार्गेट अडियन्समा आफ्नो ब्रान्डलाई पुर्याउनु हो र यस्तो बेला दिमागमा आउने भनेको चाहिँ डिजिटल मार्केटिङ, जस अन्तर्गत सोसल मिडिया मार्केटिङ, वेबसाइट, सर्च इन्जिन अप्टिमाइजेसन, एफिलिएट मार्केटिङ, इन्फ्लुएन्सर मार्केटिङहरू पनि पर्दछन्। तर त्यो मध्ये सबैभन्दा पपुलर भनेको चाहिँ सोसल मिडिया मार्केटिङ र वेबसाइट हो। तर एज अ स्टार्टअप सुरु गर्दाखेरि चाहिँ कुन चाहिँ बेटर अप्सन होला त, सोसल मिडिया मार्केटिङ या वेबसाइट? आजको भिडियोमा हामी यसकै बारेमा कुरा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। हामी मध्ये प्रायःलाई थाहा छ सोसल मिडिया मार्केटिङले कसरी काम गर्छ। हामी मध्ये धेरैको फेसबुक पेज होला र त्यहाँ बुस्ट गर्नु भनेर $5 को कुपन कोडहरू दिइरहेको हुन्छ र त्यहाँबाट हामीले हाम्रो पेजलाई प्रमोट गर्न सक्छौँ मात्र $5 तिरेर। सोसल मिडियामा प्रमोसन गर्न सजिलो छ र सेटअप गर्न पनि सजिलो छ। थोरै मात्र पैसामा पनि हामीले आफ्नो स्टार्टअपलाई मजाले प्रमोट गर्न सक्छौँ र यो कतिको इफेक्टिभ छ भनेर हामी सबैलाई थाहा छ। र सोसल मिडिया मार्केटिङ चलाउनको लागि धेरै एक्सपिरियन्स पनि चाहिँदैन र धेरै नलेज भएको म्यान पावर पनि चाहिँदैन। कस्टमर बेस भनेको फेसबुकको युजर नै हो र तिनीहरूसम्ममा हाम्रो ब्रान्ड पुऱ्याउनको लागि हामीले केही पैसा दिनुपर्ने हो फेसबुकलाई। र फेसबुकको एनालाइटिक्सबाट चाहिँ कस्तो खालको युजरले कस्तो खालको प्रोडक्ट्सहरू युज गर्छ त्यही अनुसार चाहिँ हाम्रो एड चाहिँ तिनीहरूमा पुर्याइदिन्छ। त्यसको लागि हामीले फेसबुकलाई पे गर्नुपर्ने हो पैसा। सुरुमा कुनै पनि बिजनेसलाई चाहिँ रकेट स्टार्ट दिन मन छ भने चाहिँ पर्फेक्ट अप्सन हुन्छ हामीलाई सोसल मिडिया मार्केटिङ र एउटा दामी स्पाइक दिन्छ र एउटा दामी सुरुवात दिन्छ हाम्रो कुनै पनि बिजनेसको लागि सोसल मिडिया मार्केटिङले। र सोसल मिडिया मार्केटिङको अर्को एउटा राम्रो एस्पेक्ट भनेको चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ हामीले चाहिँ रियल टाइम फिडब्याक्सहरू दिन्छ। प्रोडक्टहरू युज गर्छ र उनीहरूले हामीलाई फिडब्याक दिइहाल्छ र हामीलाई एनालाइसिस गर्न पनि सजिलो हुन्छ हाम्रो प्रोडक्ट चाहिँ कस्तो हुन्छ भविष्यमा, अथवा हामीले सुधार गर्नुपर्ने पक्ष के हो हाम्रो प्रोडक्टमा, त्यस्तो पनि हामीलाई इन्स्ट्यान्टली थाहा हुन्छ सोसल मिडिया मार्केटिङबाट। अनि अर्को सोसल मिडिया मार्केटिङको नराम्रो एस्पेक्ट भनेको के हो त भन्दाखेरि हाम्रो एड्सहरूको चाहिँ लोयल कस्टमर्सहरू हुँदैन। यो फेसबुकको एड त हो नि भनेर कन्सिडर गरिन्छ, यो कुनै एउटा राम्रो ब्रान्ड हो भनेर कन्सिडर गर्न सकिँदैन, जसले गर्दा ब्रान्ड अवेरनेस पनि कम हुन्छ। अनि जब हामीले एड रन गर्न बन्द गरिदियो तब लोयल कस्टमर अथवा रिटर्निङ कस्टमर पनि एकदमै कम हुन्छ। एउटा सिम्पल एड यदि हामीले फेसबुकमा रन गरिदियौँ भने हामीलाई महिनाको $8,000 जति लाग्छ। यसो सोच्दाखेरि कति सजिलो, कति सिम्पल तरिकाले हामीले सुरु गर्न सक्यो स्टार्टअपलाई भन्ने जस्तो लाग्छ। तर त्यही एड यदि हामीले 1 महिनाको लागि रन गर्ने हो भने चाहिँ हामीलाई लाखौँ रुपियाँ लाग्दछ। त्यसपछि आफ्नो बिजनेसलाई बढाउनको लागि चाहिँ मार्क जुकरबर्गलाई पैसा दिएको जस्तो मात्रै हुन्छ। त्यसपछि सेम अडियन्सलाई टार्गेट गर्न त सजिलो छ। हाम्रो फेसबुक पेजहरू हुन्छ, पहिलेदेखि फेसबुक पेजमा लाइक्स अथवा फलोवर्सहरू छ भने हाम्रो एड्सहरू मजाले रन हुने भयो अथवा हाम्रो एड्सहरू चाहिँ रिच पुग्ने भयो। तर यदि हामीलाई फेरि नयाँ कस्टमर बेस चाहिएको छ भने फेरि त्यो एड गर्नु पर्यो अनि फेरि $1,000 खर्च हुन्छ। अनि सोसल मिडिया मार्केटिङको सबैभन्दा डरलाग्दो पक्ष भनेको के हो त भन्दाखेरि यसको कन्ट्रोल हाम्रो हातमा हुँदैन। अहिले $1 तिर्दाखेरि फेसबुकलाई उनीहरूले 10,000 भ्यूको रिच पुर्याइदिन्छ भने केही समयपछि उनीहरूले $1 मा हामीलाई 100 रिच मात्र पुऱ्याउन सक्छ, जसले गर्दा हाम्रो बिजनेस चाहिँ डाउनफल सुरु हुन्छ। यदि कुनै सामान उनीहरूले फेसबुक पेजबाट किन्यो भने उनीहरूले अरूलाई भन्ने बेला के भन्छ त, मैले फेसबुकको एउटा पेजबाट किनेको, तर त्यसमा ब्रान्डको कुनै प्रमोसन नै भएन। त्यस्तै कुनै एउटा सामानहरू उनीहरूलाई मन परेन भने उनीहरूले हामीलाई चाहिँ सोसल मिडियामा डिरेक्ट भन्न सक्ने भयो अथवा उनीहरूले कमेन्ट गरिदिन्छ, जस कारणले गर्दाखेरि चाहिँ अरू मान्छेहरूले चाहिँ त्यो कमेन्ट हेरेर चाहिँ नेगेटिभ फिडब्याक दिन सक्छ अथवा नेगेटिभली लिन सक्छ हाम्रो ब्रान्डहरूलाई चाहिँ। सोसल मिडिया मार्केटिङको अर्को नराम्रो पक्ष भनेको चाहिँ त्यस्तै गर्दाखेरि चाहिँ उनीहरूले नेगेटिभली प्रमोट गरिदियो भने हाम्रो हातमा चाहिँ केही पनि हुँदैन। मान्छेहरूले ओपनली सोसल मिडियाको कमेन्ट्सहरूमा उनीहरूले लेख्न सक्ने भयो र हाम्रो ब्रान्डको नेगेटिभ चाहिँ मार्केटिङ हुने भयो त्यहाँबाट चाहिँ। तर अर्कोतर्फ वेबसाइटमा हेऱ्यौँ भने चाहिँ वेबसाइट भनेको चाहिँ 3 दशकदेखि चल्दै आएको मार्केटिङ स्ट्राटेजी हो। यदि कुनै ब्रान्डको वेबसाइट छ भने त्यसको ब्रान्डको इमेज चाहिँ अलिकति राम्रो हुन्छ कम्पेरेटिभली यदि हामीले सोसल मिडिया मार्केटिङबाट गर्ने भन्दा चाहिँ। अनि लोयल कस्टमर बेस पनि राम्रो हुन्छ। कुनै मान्छेले यदि हाम्रो ब्रान्डको बारेमा खोज्नु छ भने उनीहरूले फेसबुकमा होइन, कुनै सोसल मिडियामा होइन कि डिरेक्ट गुगलमा गएर हाम्रो बारेमा खोज्न सक्ने भयो। यदि हाम्रो सर्च इन्जिन अप्टिमाइजेसन राम्रो छ भने हाम्रो ब्रान्डको बारेमा उनीहरूले मजाले थाहा पाउने भयो। वेबसाइटको लागि खर्च अलिकति बढी लाग्छ कम्पेरेटिभली टु सोसल मिडिया मार्केटिङ। सोसल मिडियामा सुरुमा थोरै लगानी भयो भने सुरु गर्न सकिन्छ, तर वेबसाइट बनाउँदाखेरि चाहिँ अलिकति खर्च बढी लाग्छ। सुरुमा डोमेन किन्नु पर्यो। डोमेन त हामीले फ्रीमा नै किन्न सकिन्छ .com.np वाला चाहिँ। तर यदि तपाईँ अरू डोमेनहरू किन्नुपर्छ भने चाहिँ हामीले नियरली 1000 देखि 2000 र यदि राम्रो डोमेन किन्नु छ अरूले लिइसकेको छ भने त्यसलाई राम्रै पैसा नै खर्च गर्नुपर्ने हुनसक्छ। तर यदि कसैले युज गरेको डोमेन छैन भने चाहिँ हामीले मिनिमम $1000 पनि किन्न सक्छौँ। त्यसपछि वेबसाइट बनाउनको लागि 30 देखि 40,000 एभरेजमा खर्च गर्ने गर्दछ त्यही सामान्य वेबसाइट बनाउने हो भने चाहिँ। तर राम्रै वेबसाइट बनाउने हो भने धेरै खर्च पनि लाग्न सक्छ। त्यसपछि गुगल एनालाइटिक्स अनि बिजनेस भेरिफिकेसनको लागि नियरली 10 देखि 20,000 रुपियाँ लाग्ने गर्दछ र सर्च इन्जिन अप्टिमाइजेसनको लागि 10,000 र वेबसाइट मेन्टेनेन्सको लागि 10,000 मात्र
60 देखि 70 हजारमा हाम्रो वेबसाइट मजाले रेडी हुन्छ र मजाले रन गर्न सकिन्छ, जसबाट हामीले इयरली 30,000 सम्म जोगाउन सक्छौँ। कम्पेरिजन कसलाई गर्ने भन्दा हामीले सोशल मिडिया मार्केटिङलाई गर्ने भने चाहिँ सोशल मिडिया मार्केटिङमा इयरली 1 लाखसम्म खर्च आउँछ, तर वेबसाइट बनाउँदाखेरि वान टाइम इन्भेस्टमेन्ट जस्तो हुन्छ र एकचोटिमा हामीले 70,000 जति 80,000 जति खर्च गऱ्यो भने मजाले वेबसाइट रेडी हुन्छ। अनि वेबसाइट भइसकेपछि कस्टमर बेसको रिटर्निङ रेट पनि अलिकति बढी हुन्छ र ब्रान्डको इमेज पनि राम्रो हुन्छ। र अर्को फाइदा भनेको चाहिँ यसमा फुल कन्ट्रोल हाम्रो नै हुन्छ। गुगल एनालाइटिक्समा पनि हाम्रो कन्ट्रोल हुन्छ र सुरुको एउटा इन्भेस्टमेन्टले गर्दाखेरि कति वर्षसम्म हामीले यसलाई मजाले रन गर्न सक्छौँ। वेबसाइटको नराम्रो पक्ष भनेको चाहिँ यसको स्लो स्टार्ट हुन्छ। हाम्रो रिच पुऱ्याउन गाह्रो पर्छ कुनै पनि वेबसाइटको। तर सर्च इन्जिन अप्टिमाइजेसन गर्यो भने पुऱ्याउन सकिन्छ, तर ब्रान्डको बारेमा प्रायः मान्छेलाई थाहा हुँदैन। सो सुरुको स्पाइक पाउन अथवा सुरुको रकेट स्टार्ट पाउन चाहिँ हामीलाई अलिकति गाह्रो पर्छ कम्पेरिजन यदि हामीले सोशल मिडिया मार्केटिङमा गर्ने हो भने चाहिँ। त्यस्तै वेबसाइट बनाउनको लागि हाई स्किल म्यान पावर चाहियो, तर सुरुको इन्भेस्टमेन्ट राम्रो चाहिन्छ। अनि लङ टर्म रनमा जाने हो भने चाहिँ पर्फेक्ट अप्सन हुन्छ हामीलाई। तर सोशल मिडिया मार्केटिङमा जाने हो भने लङ रनको लागि यो चाहिँ अलिकति घाटा लाग्दो विषय हुन्छ। अहिलेसम्म मैले दुवै पक्षको राम्रो र नराम्रो पक्षको बारेमा भने। तपाईहरुलाई कुन चाहिँ अप्सन सही लाग्छ आफ्नो बिजनेस अनुसार हामीले चुज गर्नुपर्ने हुन्छ। यदि तपाईको गोल भनेको लङ रन जाने हो, लामो समयसम्म आफ्नो बिजनेसलाई रन गर्नुपर्ने छ भने चाहिँ वेबसाइट बनाउनै पर्ने हुन्छ। हामीले सोशल मिडिया मार्केटिङको भरमा हाम्रो बिजनेस छोड्न मिल्दैन। तर तपाईको बिजनेस चाहिँ सिजनल हो अथवा 1-2 महिनाको लागि मात्र रन गर्न लाग्नु भएको हो भने चाहिँ तपाईले सोशल मिडिया मार्केटिङ चुज गर्दा हुन्छ। तपाईलाई वेबसाइट बनाउनु पर्ने कुनै पनि जरुरत छैन र तपाईले यदि वेबसाइट बनाउनु भने त्यो चाहिँ घाटाको विषय हुन्छ, किनभने 1-2 महिनामा हामीले हाम्रो कस्टमर बेस बनाउन सक्दैनौँ वेबसाइटबाट। आफ्नो बिजनेसलाई सोशल मिडिया मार्केटिङको भरमा मात्र छोड्नु भनेको चाहिँ आफ्नो बिजनेसको सुसाइड गर्नु जस्तो सरह नै हो। तपाईलाई वेबसाइट पनि चाहिन्छ र इन्भेस्टमेन्ट पनि धेरै गर्न सक्नुहुन्न भने चाहिँ तपाईहरुले wix.com जस्तो साइटहरु युज गर्न सक्नुहुन्छ, जसमा तपाईहरुलाई होस्टिङ फ्री नै हुन्छ। अनि त्यसपछि गएर डोमेन पनि उनीहरूले दिन्छ र कस्ट पनि अलिक कम लाग्छ कम्पेरेटिभली। अथवा थोरै पैसामा वर्डप्रेसबाट पनि साइटहरु बनाउन सक्नुहुन्छ। मान्छेहरूले 10,000 20,000 मा नि वेबसाइटहरु बनाउने गर्छन्, तर तिनीहरुको मेन्टेनेन्स हुँदैन। सो मेन्टेनेन्सको लागि चाहिँ एक्स्ट्रा खर्च तपाईले गर्नै पर्ने हुन्छ। सो या तपाईले कुनै एउटा आफ्नो स्टार्टअप सुरु गर्दै हुनुहुन्छ भने तपाईको बिजनेस कस्तो टाइपको हो, लङ रन हो या सर्ट रन हो, त्यहाँबाट चाहिँ तपाईहरुले चाहिँ कुन चाहिँ मार्केटिङ स्ट्र्याटेजी चुज गर्ने त्यहाँबाट चुज गर्न सक्नुहुन्छ। तर यदि तपाई दुवै स्ट्र्याटेजी फलो गर्न चाहनुहुन्छ भने चाहिँ अफ कोर्स तपाईले राम्रो गेन गर्न सक्नुहुन्छ, तर पैसा बढी लाग्ने हो। पैसा कममै दुवै चाहनुहुन्छ भने चाहिँ त्यही नै हो। सोशल मिडिया मार्केटिङमा सुरुमा चाहिँ इन्भेस्ट गर्ने, सुरुमा चाहिँ सोशल मिडिया मार्केटिङलाई चाहिँ अपनाउने, आफ्नो सुरुको स्पाइक पाउनलाई, आफ्नो रकेट स्टार्ट पाउनको लागि, आफ्नो कस्टमर बेस सुरुमा उनीहरूलाई आफ्नो ब्रान्डको बारेमा थाहा पाउन दिन मन छ भने चाहिँ सुरुमा सोशल मिडिया मार्केटिङ इज अ बेस्ट अप्सन। तर त्यसपछि चाहिँ तपाईहरुले चाहिँ वेबसाइट बनाउनै पर्ने हुन्छ। यदि वेबसाइट भयो भने चाहिँ ब्रान्डको इमेज चाहिँ राम्रो हुन्छ। सो आजलाई यदि भिडियो सम्बन्धी केही प्रतिक्रियाहरू छन् भने चाहिँ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। आज फर्स्ट टाइम मैले फेस राखेर भिडियो बनाउँदैछु, केही कन्फिडेन्स नलागो जस्तो भिडियोमा देखिएछ भने चाहिँ कमेन्टमा लेख्न सक्नुहुनेछ। अर्को भिडियोमा चाहिँ म त्यसलाई सुधार्ने प्रयास गर्दछु। केही प्रतिक्रियाहरू छन् भने त्यस सम्बन्धी पनि तपाईहरुले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र यस्तै कन्टेन्ट भविष्यमा हेर्न चाहनुहुन्छ, साइन्स टेक सम्बन्धी र मेरो एनालाइसिसहरू सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल एन्ड डोन्ट फर्गेट टु रिङ द बेल आइकन। थ्याङ्क यू।